नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर चीनका उप प्रधानमन्त्री वाङ याङ नेपाल भ्रमणमा हुनुहुन्छ र आज नेपाल र चीन बीच द्विपक्षीय सम्झौता भएको छ तीन बुदा। विशेष गरी यो सम्झौता सामाजिक आर्थिक दिगो विकास, नेपाल चीन बीच आर्थिक तथा प्राविधिक सहयोग र अर्को महत्त्वपूर्ण विषय पेट्रोलियम पदार्थको अन्वेषण र लगानी तथा आर्थिक सहयोग प्रबन्ध सम्बन्धी त्रिपक्षीय द्विपक्षीय तर तीन बुदामा सहमति भएको छ। तर यबीचमा भारत भुटान र चीन बीच दोकताल समस्या देखिएको छ र विशेष गरी कूटनीतिक चासो यसमा देखिएको छ। यसमा नेपालको भूमिका के हुन्छ भन्ने सवाल अहिले चीनको चासोको विषय छ। चिनिया विज्ञले यो विषयमा नेपालले मध्यस्थकर्ताको भूमिका खेल्नुपर्ने विचार राख्दै आएका छन् र नेपालले भने यो अत्यन्तै जटिल विषय भएकाले मध्यस्थकारी भूमिका भन्दा पनि मध्यमार्गी भूमिका खेल्ने प्रयास गरिएको देखिन्छ। र यी बिचमा कालापानी र लिपुलेखको विषय प्रसङ्ग पनि नेपालका परराष्ट्रविदले उठाइरहेका छन्। आज हामी यिनै विषय प्रसङ्ग नेपाल चीन र भारतको यो त्रिपक्षीय भू राजनीतिको सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ परराष्ट्रका जानकार, चीन अध्ययन केन्द्रका सचिव प्राध्यापक डाक्टर उपेन्द्र गौतम। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँलाई कस? मलाई पनि ठिक छ। तर यो बाढी पहिरो र डुबानले मुलुक चाहिँ अस्त व्यस्त छ। एकदम ठिक भन्नु। खैर, आज हामी यो विषय प्रसङ्ग त छँदैछ। सबै नेपाली जनता यो प्राकृतिक प्रकोपबाट पीडित छन्, अत्यन्तै दुःखद घडीमा छन्। राहत पुगिरहेको अवस्था छैन, त्यही पनि राज्यले प्रयास गरेको छ। यही बिचमा चिनको राज्य परिषदका उप प्रधानमन्त्री वाङ याङ नेपालको भ्रमणमा आउनुभयो र उहाँ नेपालमै हुनुहुन्छ र यही बिचमा उहाँको यो भ्रमणको सन्दर्भ, जो पाकिस्तानबाट उहाँ सिधै आउनु भएको छ नेपालमा, यो सन्दर्भ लिएर विभिन्न किसिमका विभिन्न कोणहरूबाट यतिखेर टिका टिप्पणी र विश्लेषण र विवेचना भइरहेछ। यो बिचलाई विशेष गरी दोक्लाम जुन विवाद देखिएको छ, भारत चीन र भुटानको सम्बन्ध हो यो, तर विशेष गरी भुटान र चिनको समस्या, तर भारतले पनि बेजिङले पनि दिल्लीले पनि हस्तक्षेप गर्यो भन्ने विषय प्रसङ्ग उठेको छ। यसलाई तपाईँले यो भ्रमणलाई कुन रूपमा हेर्नुभएको छ? सुनिलजी, बडो लामो प्रश्न छ र धेरै कुराहरू त्यसमा छन्। तर मेरो विचारमा हामीले यसरी सुरु गर्दा कसो होला भन्छु म। जस्तो पहिलो कुरा त तपाईँले चिनको उप प्रधानमन्त्री वाङ याङ यहाँ आउनुभएको कुरा गर्नुभयो, म त्यसलाई चाहिँ के भन्छु भन्नुहुन्छ भनेदेखि, त्यसलाई चिनिया पक्षबाट नेपालमा हुने उच्चस्तरीय भ्रमणको एउटा अङ्गको रूपमा म यसलाई लिन्छु। त्यसो तपाईँले के यो अब त्यसलाई म नियमित किन भनिरहेको छु भन्नुहुन्छ भनेदेखि, निश्चय नै 1996 तत्कालीन राष्ट्रपति ज्याङ जमिन यहाँ आइसकेपछि चिनको कुनै राष्ट्रपतिको भ्रमण नेपालमा भएको छैन। तर त्यो भ्रमण नहुँदैमा अन्य उच्चस्तरीय भ्रमण नहुने भन्ने कुरा भएन है। भनेपछि त्यसलाई मैले के सन्दर्भ तपाईँलाई भन्दैछु भनेदेखि, यो उच्चस्तरीय भ्रमणले अझ योभन्दा बढी उच्चस्तरको भ्रमणलाई आकर्षण गर्न सक्छ एउटा थियो, यसलाई त्यसरी लियो। त्यसपछि अर्को कुरा के भनेदेखि, यो चिनिया उप प्रधानमन्त्री यहाँले नै अघि नै भन्नुभयो प्रश्नमा, पाकिस्तानबाट यहाँ आउँदै हुनुहुन्छ सोझै है, र पाकिस्तानमा उहाँले भाग लिएको
कार्यक्रम चाहिँ नि पाकिस्तानको स्वतन्त्रता दिवस जुन हिजो पर्छ त्यसमा भाग लिएर यहाँ आउनुभएको छ हेर्नुहोस् है र तपाईँले यसलाई फेरि कसरी लिनु पर्यो भन्नुहुन्छ भने अर्को पक्षमा लिँदाखेरि उहाँको पृष्ठभूमि हामीले हेर्ने हो भने जस्तो अघि पनि हामीले केही छलफल गऱ्यौँ उहाँको विकास र सुधार का उहाँ पहिले भाइस मिनिस्टर भइसक्नु भएको छ हेर्नुहोस् जसलाई चिनमा चाहिँ नि नेसनल कमिसन अन डेभलपमेन्ट रिफर्म भन्छ त्यहाँ प्लानिङ कमिसन भन्दैनन् है त त्यो चाहिँ नि योजना बनाउने नीतिगत योजनाहरू बनाउने अङ्ग त्यही हो चिन प्रमुख अङ्ग त्यसपछि उहाँको पृष्ठभूमि अर्को पक्ष हेर्नुहुन्छ भनेदेखि जुन हाम्रो सन्दर्भमा फेरि सान्दर्भिक छ धेरै नै त्यो चाहिँ नि स्थानीय शासन सम्बन्धी उहाँ चाहिँ नि एउटा चिनिया विशेषज्ञ मानिनुहुन्छ भनेपछि तपाईँको राष्ट्रिय स्तरमा चाहिँ नि रिफर्म र डेभलपमेन्टको एउटा विशेषज्ञ हुनुहुन्छ भने स्थानीय तहमा हेर्दाखेरि स्थानीय सरकार सम्बन्धी स्थानीय शासन सम्बन्धी उहाँको अनुभव र विशेषज्ञता छ उहाँको दुईवटा फिगर देखिन्छ एउटा लोकल सरकार एउटा सेन्टर सरकार दुवैको उहाँको अनुभव देखिन्छ र त्यो सँगसँगै उहाँको मैले केही जीवनी पनि पढेँ उहाँ किसानहरूसँग अथवा किसानहरूसँग अलिक बढी काम गर्न रुचाउने व्यक्ति पनि उहाँ हुनुहुँदो रहेछ खैर आज म समग्र विषय अलिक जटिल छ र अत्यन्तै सान्दर्भिक पनि छ बिमेस्टिक बैठक नेपालमा भारतीय विदेश मन्त्री नेपालमा र सोही त्यही दिन त्यही समयमा चिनिया उप प्रधानमन्त्री वाङ याङ नेपालमा आइपुग्नुभयो र यो संयोग हो हुन चाहिँ तर यसको अर्थ तपाईँ के देख्नुहुन्छ होइन यसलाई म कसरी लिन्छु भन्नुहुन्छ भनेदेखि अब हामी नेपालीले नै धेरै पटक या धेरै जसो हाम्रो लेखाइमा हामीले हाम्रो राष्ट्रलाई महत्त्व दिँदैनौँ हामीले धेरै जसो छिमेकका कुराहरू धेरै जसो विदेशका कुराहरू गर्छौँ तर हामीले इतिहासबाटै बुझ्ने हो भने र तपाईँ हामीले पृथ्वीनारायण शाहको दिव्य प्रदेश मात्र राम्ररी पढेको छौँ भने हामीले हाम्रो देशको महत्त्वलाई बुझ्न त्यति जटिल छ जस्तो मलाई लाग्दैन भने तपाईँले अघि नै प्रश्नमा त्यो पनि शब्द राख्नुभएको छ भू राजनीति भनेर होइन अब म त्यसलाई जोडौँ त्यसलाई हेर्दाखेरि अब सबै कुराहरू चाहिँ नि सुषमा स्वराज यहाँ आएको बेलामा या वाङ याङ यहाँ आएको बेलामा यो सबै एउटा एउटै समायोजन गरिएको एउटा ग्रान्ड डिजाइन जस्तो त म के देख्दिनँ तर यो के हुन्छ भने संसारमा तपाईँ जस्तो म एउटा तपाईँलाई अहिले उदाहरण एउटा अर्को उदाहरण दिउँ गएको तिन वर्षमै एउटा उदाहरण है तपाईँलाई गएको तिन वर्षमा चिनका राष्ट्रपति सी जिनपिङले भारतका प्रधानमन्त्री मोदीलाई नौचोटि भेट्नुभयो है उहाँहरूको बिच भेटघाट भनेपछि तपाईँको सरदर हरेक वर्ष तिनचोटि भयो तिन वर्षमा नौचोटि भनेपछि भने मैले तपाईँलाई के भन्दैछु भन्नु हिजो आज अन्तर्राष्ट्रिय सम्बन्धको मूल चुरो र अन्तर्राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्ने मूल चुरो नै नेतृत्वहरू बिचको सञ्चार हो तपाईँले जनतासँगको सञ्चार नेतृत्व र जनताको सञ्चारलाई प्रतिनिधित्व गर्नुहुन्छ भने मेरो विचारमा त्यसको सेतो पुलको रूपमा हुनुहुन्छ भनेदेखि त्यो सञ्चार नै एउटा यस्तो कुरा हो जसले तपाईँको मिसअन्डरस्ट्यान्डिङलाई राम्रो अन्डरस्ट्यान्डिङमा परिणत गर्न सक्छ जसले अत्यधिक जटिल स्थितिलाई पनि सामान्य बनाउन सक्छ भनेपछि त्यो सञ्चारको फ्रिक्वेन्सी या निरन्तरता है आवधिक निरन्तरता अत्यधिक महत्त्वपूर्ण भइसकेको छ र त्यही प्रसङ्ग गर्दा जस्तो त मेरो विचारमा तपाईँले यहीँ पनि नेपालमा पनि देख्नुहुन्छ हरेक दिन जस्तो कुनै न कुनै चाहिँ नि युएन दिवस पर्छ युनाइटेड नेसन्सको दिवस हेर्नुहोस् होइन त त्यसले पनि तपाईँ के छन् विभिन्न समूहलाई सँगै ल्याउँछ होइन भने जस्तै यो अन्तर जस्तो बिमस्टेक भन्नुभयो अब अहिले हामीले सारको नाम नलिउँला तर त्यो पनि छ है खैर त्यो डोरम्यान्ट छ होला होइन ओझेलमा पार्ने पर्ने छ देखि त्यो
पृष्ठभूमि बनाउने प्रयास भइरहेको त्यो सार्क पनि हाम्रो छाता अम्ब्रेला अर्गनाइजेसन तपाईँ अहिले भन्नु सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा भारत पनि प्रवेश गर्यो भारत र पाकिस्तानले नेपाल नै डायलग पार्टनर छ त्यसको हामीलाई म के भन्न खोज्दैछु भने त्यो सञ्चार गर्ने प्रक्रियामा यस्तो मेलोमेसो मिल्न सक्छ है यो मैले डाक्टर साहब यो मैले संयोग मात्रै प्रस्तुत गरेको हो तर विषय के छ भन्दाखेरि अहिले जति यो तपाईँले भन्नुभयो याङको नेपाल भिजिट अहिलेको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण छ र यो भिजिटले जस्तो चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको चर्चा स्थगन भएको भयो लामो समय अहिलेसम्म हुन सकेको छैन यसले त्यहाँसम्म जो जुन स्थगन भएको एउटा हाई प्रोफाइल भिजिट पुनः हुन सक्ने चिनबाट हामी यस यो भ्रमणबाट त्यो सम्भावना देख्छौँ म यो नै भ्रमण भनिदिनु हेर्नुहोस् चिनीहरूको एउटा अर्को भनाइ के हुन्छ भन्नुहुन्छ भने उनीहरू जहिले पनि धेरै जसो कुरा गरेर स्टेप बाई स्टेप भन्छन् होइन एउटा चरणबाट अर्को चरणमा खुड्किला उक्लिँदै जाने हो भर्याङ हो कि है अब झप्प पुग्ने तपाईँको पुग्ने कुरा हुँदैन र यो यस्ता भ्रमणहरूबाट उनीहरूले आफ्नो नेपालप्रतिको विश्वास हामी कतिसम्म छौँ भन्नेलाई पनि मूल्याङ्कन गरिरहेको हुन्छन् है र नेपालले तपाईँको नेपालकोबाट उनीहरूले गरेको अपेक्षा पनि उनीहरूले सञ्चार गरिरहेका हुन्छन् भनेपछि म के भन्छु भन्नुहुन्छ भनेदेखि यो खुड्किलो हो तपाईँको किन जुन किसिमको जस्तो तपाईँलाई तपाईँले उहाँको अलिकति जीवनीमा पढ्नु भएको छ भनेदेखि यो उपप्रधानमन्त्रीको उहाँलाई फेला पारेको पत्तो लगाएको चाहिँ नि डेङ सियाओपिङले हो भनिन्छ कि यो यति चाहिँ नि गर्न सक्छ यो त एसेसमेन्ट हो नि जस्तो टिभीमा तपाईँले कसैले लिँदाखेरि पनि एसेस गर्नुहुन्छ ट्यालेन्टको एसेसमेन्ट भनेपछि मेरो विचारमा उहाँ अहिले 62 वर्षको हुनुभएको छ अहिले होइन र त्यसले गर्दाखेरि यो एउटा एक किसिमको डाइनामिजम सम्बन्धमा चाहिँ तपाईँको एउटा गतिशीलता ल्याउनको लागि नेतृत्वले चाहिँ विभिन्न किसिमको चाहिँ नि व्यक्तिहरूलाई परिचालन गर्छ है जुन बेला जसको महत्त्व हुन्छ भनेपछि अहिले अहिले हामीले सार संक्षेपमा कुरा गर्दाखेरि दुईवटा कुरा गऱ्यौँ एउटा रिफर्म र डेभलपमेन्टको अङ्गको रूपमा उहाँको भ्रमण किन अहिले हामीले जति सम्झौताहरू कुरा गरिरहेछौँ त्यही कुनै डेभलपमेन्ट हुन्छ कुनैले केही रिफर्म खोज्छ होइन जस्तो त्यसलाई उदाहरण मानेर तपाईँकै प्रश्नमा आउँदाखेरि के हुन्छ भनेदेखि एउटा अम्ब्रेला तपाईँको अन्डरस्ट्यान्डिङ भयो अहिले त्यो इन्भेस्टमेन्टको बारेमा कि त्यो एउटा ग्याप थियो चिनिया प्राइभेट सेक्टर ल्याउने हो भने उनीहरू त खोज्छ के को आधारमा जाने भनेपछि त्यो अम्ब्रेला तपाईँको एग्रिमेन्ट जुन भएको छ त्यसले गर्दा अब के हुन्छ भने त्यसको आधारमा विभिन्न सेक्टरल जुन हामी भन्छौँ जलस्रोतको होला जलविद्युतको होला ट्रान्समिसन लाइनको होला त्यो सम्बन्धी ऐन त्यो किसिमको व्यवस्थाहरूमा परिवर्तन गर्नु आशय मैले यस्तो भने यो किसिमको अहिलेको सम्झौताले अब चिनको हाई प्रोफाइल इन्भेस्टमेन्ट इन्भेस्ट नेपालमा अब प्रवेश गर्न सक्छ भन्ने तपाईँको हो किन तपाईँको अहिलेसम्म कि जस्तो योभन्दा पहिलेको त यहाँले नि रिपोर्ट गरिहाल्नुभयो यहाँ विदेशी लगानी सम्बन्धी जुन चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो त्यसमा सबभन्दा बढी कमिटमेन्ट गर्ने लगानी गर्ने भनेको 60% जति चिनियाहरूकै थियो तर त्यो त एउटा तपाईँको इन्डिकेटिभ कुरा हो यो सूचकाङ्क जस्तो हो त त्यो आउनलाई त विभिन्न उसको नीतिगत आधार है त्यसका चाहिँ एक्टहरू के हुन्छ त्यसमा हुन्छ एन कानुन त्यो सँगसँगै राजनीति स्थिर राजनीति स्थिर सरकार चिनले सन्दर्भ बढी चासो र चिन्ता राख्ने विषय नेपालको भनेको अस्थिर सरकार त्यसपछि उनीहरूको अविश्वास त्यो देखिएको छ म यो पछिल्लो विषय प्रसङ्गमै आउँछु म चिनले नेपाललाई हामी जति विश्वास गर्छ भन्छौँ तपाईँ लामो समयदेखि यो क्षेत्रमा अध्ययन गर्दै आउनु भएको छ तपाईँलाई के लाग्छ जति हाम्रो अपेक्षा अनुसार चिनले नेपाललाई विश्वास गरेको तपाईँ पाउनुहुन्छ म त्यो पाउँछु उनीहरूले विश्वास गर्छन् तर तपाईँलाई एउटा चाहिँ के छ भने विश्वासलाई प्रकट गर्ने आधार चाहिँदो रहेछ क्या तपाईँ विश्वासलाई विश्वासिलो बनाउने आधार चाहिँदो रहेछ तपाईँको जस्तो तपाईँले जस्तो एक भन्नुहोस् तपाईँले मलाई विश्वास गर्नुभयो पक्कै पनि त त्यो त विश्वास हो एउटा चाहिँ तपाईँको एक एक किसिमको मानसिक अवस्था हो तर त्यो विश्वासलाई प्रकट गर्ने भने त केही परियोजना हुने रेल चल्ने ट्रान्समिसन लाइन आउने विभिन्न कुराहरू होला नि घटनाले पुष्टि गर्न सक्नुपर्छ हो एक्ज्याक्टली तपाईँको नत्र तपाईँको जस्तो एकैछिन तपाईँलाई म यसैमा भन्छु नेपाल
र चिनको नेतृत्वले धेरै जसो के भन्छ भनेदेखि हामीहरूको बिचमा कुनै समस्या छैन अनि त्यसो भए किन यही भइरहेछ त फेरि हामी बिचमा केही समस्या छैन भन्छ एक चिन नीतिमा हामी दुवै प्रतिबद्ध छौँ तर हामीको जुन चिनको अन्य देशहरूमा जुन किसिमको सम्बन्ध लगानी आर्थिक सम्बन्ध प्राविधिक सम्बन्ध एक किसिमले भावनात्मक सम्बन्ध छ हामी जो पहाडसँग जोडिएको मुलुक सगरमाथाको भावनासँग जोडिएको हामीसँग चाहिँ चिनले त्यो अनुसारको हामीलाई माया गरेको चाहिँ हामीले पाउँदैनौँ म तपाईँलाई त्यो पनि भन्छु चिनियाहरूले नै फैलि के तपाईँलाई भन्छन् भनेदेखि वी आर लिङ्क्ड बाई माउन्टेन्स एन्ड रिभर्स हुन्छ जानुहोस् यो चाउमिनलाईदेखिको बनायो है अहिलेको राजदूतले पनि त्यो भन्नुहुन्छ तर म तपाईँलाई के भन्दैछु भने त्यो प्राकृतिक सम्बन्ध भयो तर त्यो प्राकृतिक सम्बन्धबाट रियल कहिले दौड्छ अब अहिलेको चाहिँ तपाईँको 21st सेन्चुरीको जस्तो उहाँहरूले अहिले चाहिँ बिआरआई भनेर चाहिँ तपाईँ ल्याउनु भएको छ बोल्टन रोड इनिसिएटिभ भनेर त्यसले खोजा त यो नभयो अब भने म तपाईँलाई के भन्छु बेल्ट एन्ड रोड परियोजना जुन छ त्यो नै अहिलेको अलिकति हामीलाई आशा लागेको र अब चाहिँ चिन र नेपाल बिचको गहिरो सम्बन्धको विकास हुन्छ कि अब चिनको अब विश्वको झन्डै झन्डै अब आर्थिक तीव्रता आर्थिक विकासमा एक नम्बरको लागि प्रतिस्पर्धा गरेको सबैको ध्यान चिनमा केन्द्रित भइरहेको अवस्थामा नेपालले त्यसबाट कति फाइदा लिन सक्छ भन्ने सवाल अहिलेको बहसको विषय छ एकदम ठिक अब नेपालले के गर्नुपर्छ कस्तो कूटनीति कस्तो सम्बन्ध विस्तार गर्नु पर्ला अब तपाईँ त्यो भन्दाखेरि म दुई तिनवटा कुराहरू गर्छु तपाईँलाई मैले पढाएकै विद्यार्थीहरू पनि सचिव भएको छन् धेरै हेर्नुहोस् है तर मैले तपाईँलाई के भन्न खोज्दैछु भन्नुहुन्छ उहाँहरूको पनि एकदम जिम्मेवार पदमा बस्नेहरू उहाँहरूको पनि जुन विभिन्न कार्यपत्रहरू चिन सम्बन्धमा उहाँहरू लेख्नुहुन्छ त्यसमा उहाँहरूको लेखाइ कस्तो हुन्छ भने फलानले यसो भन्यो भन्ने हुन्छ हामीलाई चाहिएको चाहिँ हामीलाई के चाहियो हामीले के भन्ने हामीलाई चाहियो छलफलको क्रममा त्यो ठिक छ त्यो बुझ्नु त्यो राम्रो कुरा हो है तर त्यो कार्यपत्रमा तिनै कुरा लेखेपछि के हुन्छ भने हामीले भने के भन्ने कुरा बडा तपसिलमा पर्छ र त्यसमा एक प्याराग्राफ पनि कुरा आउँदैन भने योजनामा स्पष्टता हुनु पर्छ एक्ज्याक्टली म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भनेदेखि हामीले तपाईँको जस्तो मलाई सोध्नुहुन्छ भने मैले दुईवटा कुरा भन्छु एउटा चाहिँ तपाईँ लिङ्क जुन हाम्रो माउन्टेन र रिभरबाट जोडिया छौँ प्रकृति छँदैछ छ है बुद्धत्वबाट जन्म जोडिया छ आध्यात्मिक सम्बन्ध छ सम्बन्ध पनि त्यसलाई तपाईँ जस्तो भन्नुहोस् न तपाईँले माया गरेर मात्रै पुग्दैन कसैलाई तपाईँले औँठी दिनुहुन्छ एक्सचेन्ज गर्नुहुन्छ चिनो पनि एक्ज्याक्टली दिनुपर्छ होइन त्यसलाई प्रगतिकरण गर्ने सम्बन्धलाई अलिक गाढा बनाउनको लागि माया प्रेमलाई अझ कसिलो बनाउनको लागि प्रगट गर्नु पऱ्यो नि त्यो प्रगट गर्ने भनेको अहिलेको 21st सेन्चुरीको संसारमा भनेको जस्तो सञ्चार हो एउटा भन्नुहोस् अप्टिक फाइबर भन्छ हामी होइन भनेपछि तपाईँ यस्ता कुराहरू बाटोघाटो भए है ट्रान्समिसन लाइनहरू भए भनेपछि अब त्यो कुरामा हामी गइसकेका छैनौँ कि त्यसले मैले म के भन्छु तपाईँलाई अत्यन्तै सान्दर्भिक सवाल उठाउनु भयो किनकि विषय प्रसङ्ग यस्तो छ कि हाम्रो सरकार हाम्रो जुन सरकार यति अस्थिर सरकार छ 9 महिनामा हामी सरकार परिवर्तन गर्छौँ 9 महिनामा हाम्रो कोलिसन परिवर्तन हुन्छ चेन्ज हुन्छ र जो जो सरकार आउँछन् तिनीहरूको हाम्रो दक्षिण र उत्तरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन्छ त्यसको परिणाम हामीप्रति छिमेकीको विश्वास गर्ने आधारमा खस्किँदै गएको अवस्था छ हाम्रा नेतृत्वको कमजोरीको उपज आज हामीले चिनबाट जति फाइदा लिन सक्थ्यौँ त्यो लिन नसक्नुको कारण र कारक यो पनि हुनसक्छ अवश्य यो पनि हुनसक्छ त्यसैले अहिले तपाईँले अघि नै उदाहरण गर्नु हो अब हाम्रा सम्झौताका सङ्ख्याहरू बढ्दै जान्छ किनभने पहिले तपाईँले के भनेपछि मलाई पुग्थ्यो होला होइन मैले के भनेपछि तपाईँलाई पुग्थ्यो होला तपाईँले आफै भन्नुभयो अब पहिले चाहिँ तपाईँको भन्नुहोस् के अरे 2007देखिको मैले एकचोटि हिसाब गरेको थिएँ हामीले अहिलेसम्म 50 जना प्रधानमन्त्री भयो है अब त्यसपछि पहिलेको चाहिँ 1990सम्मको प्रधानमन्त्रीले 15-16 महिना एभरेज है खान्थ्यो भने त्यसपछिका प्रधानमन्त्रीले तपाईँको 7-8 महिना खान थाले भनेपछि यो व्यवस्था के हुनुभयो भने यहाँको जनताले जस्तै अरू राष्ट्रले छिमेकी राष्ट्रले अरू या अरू राष्ट्रले पनि तपाईँको सन्धिको आधार एग्रिमेन्ट अन्डरस्ट्यान्डिङ यो खोज्ने भयो कि त्यसले गर्दा आज 3 भनौँ न अम्ब्रेला एग्रिमेन्ट जुन गऱ्यो भन्नुहोस् न
त्यसका लागि इन्भेस्टमेन्ट गरे हाम्रो एनर त हामीका अहिले पनि थिएन नि छैन नि त भनेपछि होइन चिनकै सबैको लगानीलाई चाहिँ नि सुरक्षा गर्नको लागि भनेर यो पहिले आधार जुन तयार भयो यसको आधारमा डिटेल्सहरू अब आउने कुरा भयो है जोडिने त हामी त्यही एनआरमा जोडिने हो तर उनीहरूले छैन आफूले पढ्दा चिन कहाँ छ भनेर हेर्न चाहियो भने जस्तो कुरा भयो नि होइन भनेपछि म तपाईँलाई के भन्ने छु भने यो कुनै हुन्छ भन्नुहुन्छ भने जब तपाईँको अस्थिरता धेरै बढेपछि तपाईँले आधार लिने भनेको समात्ने भनेको तपाईँको कानुन हो जस्तो अहिले तपाईँको भन्नुहोस् न निर्वाचन आयोगले तपाईँको भन्दैछ कि हामीलाई चाहिने कानुनमै तोक मिति राख बरु निर्वाचन कहिले हुन्छ किनभने कानुनलाई हतपती चलाउन नसकिने भयो अब एउटा सरकारले भने यो सरकार तपाईँ 8 महिना 9 महिना आउँछ कुन सरकार आउँछ कुन बेला तपाईँको चुनाव गर्ने भने जस्तै तपाईँको मैले उदाहरण दिएको तपाईँलाई अस्थिरताको कुरा गर्दाखेरि त्यो अस्थिरताले के डिमान्ड गर्ने इन्स्ट्रुमेन्ट्सहरू डिमान्ड गर्नुभयो कि ल डिमान्ड गर्नुभयो है एग्रिमेन्ट डिमान्ड गर्नुभयो ट्रिटी डिमान्ड गर्नुभयो खर डाक्टर साहब म एकैछिनको विश्रामपछि आउँछु तपाईँसँग त्यसपछि म अनि स्वास्थ्य विषय प्रसङ्गमा अनि अलिक बढी केन्द्रित भएर छलफल गर्न इच्छुक छु आज म तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ फोकसमा छोटो विश्राम त्यस पछाडि मुख्य विषयमा केन्द्रित भएर आउनेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ फोकसमा हामी चिनिया उप प्रधानमन्त्री वाङ याङको नेपाल भ्रमण र त्योसँग गाँसेका अन्य सम्बन्ध र चासो र चिन्ता र छिमेकी मुलुकहरूसँगको कूटनीतिक सम्बन्धको सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ किनकि विषय हामीसँग चीन भारत पाकिस्तान र भुटानसँग जोडिएका छन् त्यो विषय उठान गर्नेछु आजको छलफलमा सहभागी हुनुहुन्छ परराष्ट्रका जानकार चीन अध्ययन केन्द्रका सचिव प्राध्यापक डाक्टर उपेन्द्र गौतम यहाँलाई पुनः स्वागत छ अब डाक्टर साहब म तपाईँलाई सिधै विषय प्रसङ्ग प्रवेश गराउन चाहन्छु यो अहिलेको अलिक तातो विषय चर्चाको विषय चाहिँ चीन र भुटानको तर दिल्लीको अलिक बढी टाउको दुखाइ दोक्लामको सीमाको सन्दर्भ यसमा अब नेपालको भूमिका तपाईँ नेपालले कस्तो प्रकारको भूमिका प्रस्तुत गर्नुपर्छ तपाईँलाई के लाग्छ अनि यसमा तपाईँको हामीले हाम्रो आफ्नै इतिहास हाम्रो आफ्नै परराष्ट्र नीतिको इतिहासलाई हेर्ने हो भनेदेखि यी कुराहरूमा नेपालले तपाईँको सक्रिय तटस्थताको नीति लिनुपर्छ सक्रिय पनि हुने तटस्थ पनि हुने हेर्नुहोस् है सक्रिय तटस्थ हुने सक्रिय रूपमा तटस्थ हुने होइन जस्तो म के भन्छ यहाँ भनाइ के छ भने हामी बोल्नुहुन्न भन्छ हाम्रो केही साथीहरू त्यो भन्नुहुन्छ हो हामी एकदम पर बस्नुपर्छ केही साथीहरू मैले चिनेका एकदम नगेजका साथीहरू उहाँ के भन्नुहुन्छ भने यो भुटानको मौनता रहस्यमय भयो भनेर उहाँले भुटानलाई सम्बन्धी आलोचना गर्नुहुन्छ है केही साथीहरूको भनाइ के हुन्छ होइन हामीले त न्यायोचित के हो भन्नु पऱ्यो भने यो अन्तर्राष्ट्रिय सम्बन्धमा न्यायोचित र अन्यायोचित भन्दा पनि आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्ने कुरा महत्त्वपूर्ण हो मैले देखेँ र त्यो राष्ट्रिय हितलाई प्रवर्धन गर्दा जस्तो पहिलेको तपाईँको अब अहिले त अलिकति बढी सक्रियता छ तटस्थता पनि अलिक कम हुँदै गएको छ भन्ने पनि एकचोटि तर्क आएको थियो तर फेरि म्यानमार फर्केर त्यही बाटोमा जान्छ पहिलेकै बाटोमा उनीहरूले धेरै जसो बाहिरको घटनाहरूको बारेमा विज्ञप्ति समेत झिक उनीहरू निकालिदिन्थ्यो पहिले म्यानमार हेर्नुहोस् र पछि आङसान सुकेको तपाईँको आइसकेपछि चाहिँ नि उनीहरू अलिक बढी सक्रिय भएको छ तर म के भन्दैछु भन्नुहुन्छ भने यो हामीसँगको अत्यन्त सरकारको विषय हो भुटान भने त्यति नै सरकारको विषय त्योभन्दा पहिले अब तपाईँहरूलाई म अलिकति फेरि पछिल्लोतिर लिएर जान्छु हामीहरूले 1975 हाम्रो एउटा छिमेकी राष्ट्र सिक्किम गुमायो हेर्नुहोस् हामीले मात्रै गुमाएन चिनले पनि गुमायो हेर्नुहोस् है हाम्रो पूर्वको छिमेकी भनेको सिक्किम हो तर ठ्याक्कै तपाईँले सन्दर्भ एकैचोटि ठिक ठाउँमा ल्याउनु भयो अहिले ठ्याक्कै चिनले भनेको छ कि यदि दोक्लामको विषयमा भारत अनावश्यक रूपमा प्रवेश गर्ने हो भने कालापानी लिपुलेख र सिक्किमको विषयमा चिनले बोल्यो भने त्यसपछिको हालत के हुन्छ भनेर चिनिया कूटनीतिज्ञहरूको म केही पत्र पत्रिकामा आर्टिकल चेतावनी पूर्ण भाषामा पढ्दैछु
भनेपछि यो सन्देश के हो? होइन, यो सन्देश त अब के भन्नु, सबभन्दा एउटा कुरा फेरि मैले मेरो लेखाइमा धेरै जसो म चाउमिन लागेको एउटा लाइनलाई कोट गर्छु उहाँको 1950 उहाँले एउटा पार्टी प्रतिवेदनमा दिनुभएको, हाम्रो कूटनीतिक सम्बन्ध नेपाल र चिनको 1955 स्थापित भन्नुहोस् है। त्यसो उहाँले के लेख्नु भएको छ भनेदेखि, आफ्नो छिमेकी राष्ट्रहरूमा कुनै पनि किसिमको हुने एग्रेसनलाई, अतिक्रमणलाई चिनले एउटा फोल्डेड ह्यान्ड राखेर नमस्कार गरेर बस्दैन भन्नु, भनेपछि त्यसलाई सहँदैन भन्ने र एउटा कुरा भन्नुहुन्छ भनेदेखि, चिनसँगको हाम्रो सम्बन्धको एउटा मूल आधारै के हो भन्नुहुन्छ भनेदेखि, शान्तिपूर्ण सहअस्तित्व, शान्तिपूर्ण सहअस्तित्व। 1960 हामीले जुन चाहिँ नि चिनसँग शान्ति र मित्रताको सन्धि जुन गऱ्यौँ, त्यसको त्यो आधारित नै केमा थियो भनेदेखि, यो पञ्चशीलमा आधारित थियो र पञ्चशीलको एउटा सिद्धान्त भनेको शान्तिपूर्ण सहअस्तित्व। अब तपाईँले यो प्रश्न उठाइहाल्नु भएर म तपाईँलाई के भन्छु भनेदेखि, 1950 सन्धि हेर्नु भन्नुहुन्छ भने यस्तो सिद्धान्तमा त्यो सन्धि आधारित छैन भारतसँगको, शीर्षक त उसै उसै देखिन्छ है। त्यो सन्धिले चाहिँ तपाईँको के गर्छ भने तेस्रो पार्टीलाई टार्गेट गर्छ कि, भारत र नेपाल एक हुनेछन् अर्कोसँग जुझ्नलाई भनेर। त्यहाँ अब तपाईँको त्यसैले त यो शान्तिपूर्ण सहअस्तित्वमा चाहिँ नि हामी पहिलेदेखि नै सहमत भएको हुनाले, मैले तपाईँको भन्दा म के भन्छु, टोकलाम केस भनेको मलाई भन्नुहुन्छ भनेदेखि, म त्यसलाई चाहिँ नि शान्तिपूर्ण सहअस्तित्व विरुद्धको हस्तक्षेप हो भन्छु त्यसलाई। हेर्नुहोस् है, अब तपाईँले एकैछिन भन्नु भुटा, अब जस्तो यो सिक्किमको केस अहिले चिनले किन पनि उठाइरहेको छ भन्नुहुन्छ भने म त्यसमा त्यो पनि भन्छु, चिनिया पक्षहरूको पनि कमजोरीहरू हुन्छन्, छन् कुनै अमेरिकाको पनि हुन्छ, त्यो दोस्रो तेस्रो 1954 भारत चिनले लेकको सम्झौता नेपाललाई राखेको कुन पोजिसनमा राखे, कस्तो व्यवहार गरे त हामीले पनि भन्दैछु होइन, तपाईँको पिपुल्स डेलीको सम्पादकीयमा पनि तपाईँको कस्तो लाइन पनि आछन् भन्नुहुन्छ भनेदेखि, यो नेपाल पनि ब्रिटिस एम्पायरको एउटा ऊ थियो, पार्ट थियो, उपनिवेश थियो भने जस्तो पनि छन्, त्यो किन हुन्छ भन्नुहुन्छ भन्नुहुन्छ भने, उनीहरूले पनि ब्रिटिस किताबहरू कतिले पढ्छन् पुरा, त्यो हामीले त्यो मानौँ, त्यसै हामीले भन्नुपर्छ। मेरो अहिले जुन भने नि सक्रियतापूर्वकको तटस्थता जुन मैले भने, हामीले हाम्रो कुरा राखेनौँ भने हामी हामीले न्याय कहिले पाउँछौँ? तटस्थको नाममा मौन हो, हामीले भन्नु पर्यो। लिपुले के हो, जस्तो तपाईँले अहिले एकदम राम्रो कुरा गर्नुभयो, 1954 सम्बन्धमा चिन र नेपालको कूटनीतिक सम्बन्ध थिएन, हेर्नुहोस् होइन, सुन्नुमा अब होइन, समयको धेरै महत्त्व हुन्छ, निश्चय नै हाम्रो यहाँको सरकारलाई नहोला, तर समयको महत्त्व अन्तर्राष्ट्रिय क्षेत्र कूटनीतिमा झन् बढी हुन्छ भनेपछि, अब त्यसलाई हामीले ठिक छ, त्यो बेला हामीले गर्नु एक वर्ष गर्न चुकायौँ होला, हामीले भन्नुपर्छ नि, जुत्ता कहाँ दुख्यो भनेर हामीले भन्दैनौँ भन्ने, चिन या कुनै पनि हाम्रो चाहिँ नि मित्र राष्ट्रले हामीलाई यसलाई यहाँ दुख्यो भनेर कसरी बुझ्छ? हेर्नुहोस् है, चिन अध्ययन केन्द्रको संस्था चाहिँ नि तपाईँको सरकार होइन, सरकार भनेको सरकारै हो, तपाईँले त्यसो जे जस्तो हो त्यसो, हामी भनेको चिन अध्ययन केन्द्र भनेको एउटा चाहिँ नन स्टेट अर्गनाइजेसन हामी भन्छौँ, त्यसले आफ्नो त्यसका आफ्ना केही सामर्थ्य होलान्, त्यसका आफ्ना सीमाहरू छन्, तर हामी तर नेसनल कपेबिलिटी भनेको के हो, राष्ट्रिय सामर्थ्य, म त्यसमा जोड दिन्छु कि, राष्ट्रिय सामर्थ्य भनेको के हो भने, तपाईँको यो टिभी पनि हो, यहाँको युनिभर्सिटी पनि हो है, यहाँको मिडिया हो, यस्ता तपाईँको एनजिओहरू हुन् र सरकार, सबैको समष्टिगत सामर्थ्य हो कि त्यो, तर हामीका जनले के छ भन्नुहुन्छ भनेदेखि, अर्कोले गरेको चाहिँ हामी त्यति मान्दैनौँ भनेपछि, अहिले तपाईँको प्रश्न म के भन्दैछु भने, त्यसै पहिलेदेखि म के भनिरहेको छु भने, सक्रियतापूर्वक हामीले हामीलाई कहाँ दुखेको छ र हाम्रो इतिहासले हाम्रो हितले हामीलाई के भन्छ त्यो हामीले भन्नै पर्छ। ए बिचमा यो तपाईँले अर्को सान्दर्भिक सवाल उठाउनु भयो, एकातिर हाम्रो लिपुलेख हामीलाई दुखिरहेको छ, अर्को हामीलाई कालापानी दुखिरहेको छ, अहिले पछिल्लो समय भारत र नेपाल बिच करिब करिब 54 स्थानमा सीमाको समस्या छ, यो मध्यस्थकर्ताको भूमिका खेल्ने अवसर नेपालले पायो भने
यो अहिले भारत र नेपाल बीच देखेको समस्या हामीले उठाउन सक्छौँ? अब यसलाई मैले तपाईँलाई अघि अघि नै हामीले पहिले सुरुमा कुरा गरेका थियौँ नि, उठाउन सक्छौँ. तर हाम्रो भारतसँगको सम्बन्ध पनि साह्रै राम्रो हुनु पऱ्यो. हामीले उठाउन सक्छौँ, हाम्रो चिनसँगको सम्बन्ध पनि साह्रै राम्रो हुनु पऱ्यो है, र हाम्रो भुटानसँगको सम्बन्ध पनि साह्रै राम्रो हुनु पऱ्यो. किनभने यो कुराहरू तपाईँ के छ भने द्विपक्षीय सम्बन्धहरूको विशेषता र विलक्षणतामा हाम्रो कूटनीतिक मल्टिल्याटरल कूटनीतिमा हामी कति अघि बढ्न सक्छौँ भन्ने हाम्रो सामर्थ्य भर पर्छ. तर साहब, नेपाल चिनसँग सम्बन्ध विस्तार गर्न इच्छुक देखिन्छ र चिन पनि कता कता पछिल्लो समय नेपालसँग सम्बन्ध विस्तार गर्न इच्छुक भएको हामी त्यो आभास पाउँछौँ. तर भारत सधैँ सशङ्कित र कता कता तगारो बनेर बसिरहेको अवस्था छ. अलि धेरै पर जानु पर्दैन. हामी यसभन्दा अगाडिका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दी क्रममा चिनसँग राखेको सम्बन्ध भारतलाई पक्ष भएन र आज पनि भारत खुसी छैन. खैर, त्यो नेपालको हितको लागि थियो तर भारतले त्यसलाई स्वीकार्न सकेन. तपाईँको मैले कुरा काटेँ, प्रधानमन्त्री ओलीलाई त्यसो गर्ने सामर्थ्य भारतले नै प्रदान गर्यो नि. कसरी भन्नुहुन्छ भने ब्लकेट गर्नु जबरजस्त बेजिङ पुऱ्याइदिएको अवस्था होइन. तपाईँ जस्तो गणेशमानजीको एउटा भनाइ छ, तपाईँको बिरालोलाई कोठा थुनेर बिरालोलाई पिट्नुहुन्छ, बिरालोले के गर्छ? आक्रमण गर्छ, ती छोड्छ. तपाईँ त्यो मर्नुहुन्छ कि? त्यो बेग्लै कुरा होइन. भने मुख्य कुरा के भन्नुहुन्छ भनेदेखि तपाईँले शत्रुलाई गर्ने व्यवहार गर्नु भारतले गरेको ब्लकेट भनेको त्यो पनि एउटा होइन, तिन चारवटा ब्लकेट गर्नु भारतले गरेपछि र त्यो तपाईँको भारतीय सोर्सबाट नै पढ्नुहुन्छ भनेदेखि यो ब्लकेट किन गरिन्छ त? तपाईँको म भारतीय सोर्सको कुरा गरिरहेको छु. उनीहरूले के भन्छ भनेदेखि चिनसँगको साम्यता बढाउन लाग्यो, चिनसँग नगिज गयो भनेर. तर कुरा के भन्दाखेरि जस्तो तपाईँले हाम्रो तपाईँ एकैछिन भन्नुहोस्, एउटा क्लासमा हामी पढ्छौँ, तपाईँको कुनैसँग एक्स भन्ने विद्यार्थी साह्रै राम्रो सम्बन्ध छ भने मैले मसँग किन भएन भनेर कराएर हुन्छ? मैले पनि के रहेछ त, ममा के कमजोरी हो त्यो पो हेर्नु पऱ्यो होइन? भन्नुहोस् त, समस्या उल्झनतिर होइन, सुझाउने तर्फ एक्ज्याक्टली पोजिटिभ लिनु पऱ्यो नि. हुन्छ, कूटनीतिक भनेकै खराब कुरालाई सबैभन्दा सुन्दर ढङ्गले भन्ने हो, अत्यन्तै सुन्दर ढङ्गले प्रस्तुत प्रेजेन्ट गर्नु नै कूटनीतिज्ञ कूटनीतिक भनिन्छ. त्यो चाहिँ नेपालमा त कूटनीति, हामीसँग त परराष्ट्र नीति पनि छैन, कूटनीति पनि छैन भन्छ. हामी हरेक वर्ष परराष्ट्र नीति लेख्ने कुरा गर्छौँ. हरेक सरकार परिवर्तन भएपछि परराष्ट्र नीतिलाई पुनर्विचार गर्नुपर्छ भन्छौँ, तर विज्ञहरू भन्छन् नेपालमा छैन, व्यक्ति अनुसार छ भन्छौँ. खै, अब यो बिचमा यो दोक्लामको भारतीय हस्तक्षेप बढेपछि बेजिङले अब कश्मीरका मुद्दा पनि बिउताउन सकिन्छ है? हामीले लिपुलेख तपाईँलाई एउटा कुरा भनिहाल्छु है, चिनिया साहित्य सम्बन्धित साहित्य पढ्दाखेरि धेरै के लेखेको मैले पढाएको छु भनेदेखि भारतसँग सीमाको धेरै समस्याहरू इस्टर्न सेक्टरमा छ. इस्टर्न भनेको अरुणाचल प्रदेश जुन भनिन्छ त्यो साइडमा, पहिले त मिजोराम यताउति थिएन, खालि आसाम भन्ने थियो ठुलो होइन, त्यो साइडमा छ, जसलाई उनीहरू चाहिँ साउथ टिबेट भन्छन् है चिनले भन्दाखेरि. र अर्को चाहिँ नि तपाईँको वेस्टर्न सेक्टरमा भनेपछि जो सियाचिन जो कश्मीर साइड यता पऱ्यो त्यहाँ छ भन्थे त्यो समस्या. र सेन्ट्रल सेक्टरमा चाहिँ नि मिडल सेक्टरमा यो समस्या त्यो छैन त्यति भनेपछि त्यो मिडल सेक्टरमा नेपाल सिक्किम भुटानहरू पर्थे हेर्नुहोस्. तर अहिले आएर चिनले के भयो, यसले यो केसले के भने मिडल सेक्टरमा पनि समस्या देखा पऱ्यो हेर्नुहोस् है. र त्यस बेलामा चाहिँ नि हामीले अध्ययन गर्दाखेरि चिन अध्ययन केन्द्रको एउटा विचार चाहिँ के रह्यो भने त्यसो होइन, तपाईँले मिडल सेक्टरमा पनि समस्या छ, तपाईँहरूले नेपाल भएर हेरिदिनु पऱ्यो. ठिक छ, आफ्नो विचार राख्नुहोस्, तर हाम्रो समस्या के बुझ्नु पऱ्यो भने जस्तो तपाईँ लिपुलेख भन्नुभयो नि त्यो मिडल सेक्टरै पऱ्यो, काला पानी त्यही पऱ्यो होइन, सिक्किम त्यही हो होइन. भनेपछि त्यो बेलासम्म तपाईँ के छ भने त्यो मिडल सेक्टरमा जो कि अहिले सेन्ट्रल सेक्टर भन्ने पनि शब्द प्रयोग गरिन्छ है चिनमा छैन भनेको. हाम्रो भनाइ के हो भन्नुहुन्छ, होइन त्यहाँ पनि छ. किनभनेदेखि आखिर हामीले चाहिँ नि काला पानी लिपुलेको कुरा गर्दा सुगोली सन्धिको कुरा गर्छौँ, 1950 सन्धिको सन्दर्भ उठ्छन् र हाम्रा के साथीहरू मित्रले सन्दर्भ आयाले भनिहाल्नु के भन्नुहुन्छ भनेदेखि चाहिँ नि
1950 को सन्धि भइसकेपछि त्यसको कुरा किन गर्ने भन्नु 1950 को सन्धि त कुनै बोर्डर एग्रिमेन्ट त होइन नि यो त फ्रेन्डसिप र तपाईँको उसको ऊ हो है शान्तिको बोर्डर एग्रिमेन्ट भनेको त त्यो सुगौली सन्धि हो है त्यस त्यो त हाम्रो लेनदेनको सम्बन्ध हुन्छ हो त्यो सुगौली सन्धि त महाकालीदेखि यता मेचीदेखि उता भन्ने सबै कुरा गर्ने त्यसले पो भन्छ त 1950 गरेका छैन नि भनेपछि तब मुख्य कुरा मैले देखेको चाहिँ के भन्नुहुन्छ भने हामीहरूले कुनै पनि किसिमको समस्या समाधान गर्नलाई कुनै पनि चुनौतीलाई समाधान गर्नलाई सरकारलाई मद्दत गर्न सक्छौँ जब सरकारले के सोचोस् भन्नुहुन्छ भनेदेखि राष्ट्रिय सामर्थ्यका अङ्ग यी सबै हामी हौँ तपाईँ पनि हो म पनि हो उहाँ पनि हो जो पनि हो है त्यसरी हामीले अहिलेसम्म हेरेनौँ हेर्नुहोस् र मिडल सेक्टरको मैले अहिले पनि भने त्यो बेलामा तपाईँको जुन कुरा अहिले तपाईँलाई मैले भनिरहेको छु सरकारले उठाउनु पर्ने कुरा हो कम्युनिकेसनमा रेकर्ड हुनु पऱ्यो अनि पछि पो त्यो बेला उसले ध्यान दिएन होला तर अहिले हामी भन्न पाउँथ्यौँ नि लिपुलेखको सन्दर्भ उठ्दाखेरि लिपुलेखको यो जुन एउटा व्यापारिक मार्ग र तीर्थयात्री प्रवेशको मार्गको रूपमा यसलाई बढी हेरिन्छ यो लिपुलेखको मार्गलाई यसबिचमा यति धेरै हुन त यो धेरै पछाडि खुलासा भएको हो यो चर्चा यो सम्झौता धेरै अगाडि भएको रहेछ नेपालले धेरै पछि पत्तो पाएको हो र त्यस पछाडि विशेष गरी त बेन्जिया बाबुले भने पछाडि यो पत्ता लागेको चर्चा अलिक बढी आएको होइन मैले त्यसो भन्छु अब हेर्नुहोस् तपाईँले फेरि अर्को राम्रो कुरा गर्नु हाम्रो देशमा सुरक्षा परिषदका सबै राष्ट्रका प्रतिनिधि छन् छैन चिन अमेरिका रुस है सबै बेलायत फ्रान्स सबैको छ धेरै जसो मैले त के देखेँ भने हाम्रो सरकारका प्रतिनिधिहरू गुनासो गर्नुहुन्छ यो के हो बेल्ट बोल्ट के अरे बेल्ट एन्ड रोड उहाँहरूलाई बोलाएर के छ डिटेल बुझ्नु छ भने सोधै भइहाल्छ नि र अनुभव लिनु छ भने मङ्गोलिया जानुहोस् म्यानमार जानुहोस् बङ्गलादेश जानुहोस् श्रीलङ्का जानु जान सकिन्छ मैले भने अहिलेको संसारमा तपाईँको यो गुनासो गरेर अहिलेको तपाईँले के पाइँदैन भन्नुहोस् न तपाईँको सहभागिताको प्रस्तुत हुनुपर्ने ठाउँमा हामी आत्तिएका छौँ डराएका छौँ एक्ज्याक्ट त्यो कन्फिडेन्स किन त्यो आत्मविश्वास छैन न भारतपट्टि छ न उत्तर न दिल्लीतिर छ न बेजिङपट्टि छ होइन हामी धेरै पढ्छौँ हेर्नुहोस् है तपाईँको कन्फिडेन्स भनेको तपाईँको कर्मले गर्ने हो तपाईँको कामले आउने हो तपाईँको आधिकारिकता सबै काम पढाइ चाहिन्छ ठिक हो आधिकारिकता आउने त्यो जो आधिकारिकताको भरमा तपाईँ कन्फिडेन्सले बोल्ने त हो नि होइन भनेपछि मैले तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भनेदेखि यो गुनासोहरूलाई छोडेर यहाँ सबै हाम्रो तपाईँको चाहिने त्यो च्यानलहरू छन् सम्बन्धित ठाउँमा गएर बुझ्न पनि सकिन्छ है त्यसले गर्दा अहिले बोल्ट एन्ड के अरे रोड एन्ड बेल्ट इनिसिएटिभको तपाईँको उनीहरूले पाँचवटा जुन उनीहरूले भने है एउटा तपाईँको इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी है अर्को अनइम्पिडेड ट्रेड भन्छ तपाईँको त्यसमा चाहिने के अरे कुनै नियन्त्रण नभएको ट्रेड फ्री ट्रेड जस्तो है त्यसो अर्को चाहिँ तपाईँको पोलिसी र प्लानिङ कोअर्डिनेसन होइन र त्यसो फाइनेन्सियल इन्टिग्रेसन भनेर भन्यो र पिपल टु पिपल कन्ट्याक्ट भन्यो त्यसलाई कि म भन्दाखेरि चाहिँ नि पब्लिक डिप्लोमेसी भन्छु है पिपल टु पिपल कन्ट्याक्ट भनेको पब्लिक डिप्लोमेसी त यसले तपाईँको के खोज्छ भने सम्बन्ध सुधार खोज्छ कि अब तपाईँको करेस्पोन्डिङ अहिले फेरि मैले भनिरहेको छु तपाईँको अब चाहिँ डिल गर्दाखेरि अब एकैछिनलाई भनौँ न चाइनाको कन्सुल जेनरल कहाँ कहाँ राख्नुपर्ने हो एम्बेसी त यहाँ छ बुझ्यो अब त्यो जस्तो हामी चाहिँ लासामा छन् हाम्रो चिनको पनि राख्नु पर्ने अब यो यसले ट्रिमेन्डस एक्सर्साइज डिमान्ड गर्छ कि र म के फेरि तपाईँको भन्छु भन्नुहुन्छ भने नेपालमा क्षमताविहीन सरकार होइन क्षमता छ त्यो क्षमताको उपयोग गरिएन भने त त्यो क्षमताविहीन जस्तो देखिन्छ नि तपाईँको होइन यही मौकामा एउटा कुरा भयो तपाईँको जस्तो प्रधानमन्त्री केपी ओलीले विभिन्न दशवटा सम्झौता गर्नुभयो जसमा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट पनि थियो अब त्यो अहिलेसम्म किन लागू भएको छैन भन्छ प्रोटोकल छैन भन्छ हामी अत्यन्तै सान्दर्भिक सभा त्यो मैले के भन्छु मेरो विचारमा त्यो मेरो आफ्नो ऊ हो केपी ओलीलाई पनि उहाँले पनि के विचार गर्नुभयो भने उहाँलाई त्यति छिटो उहाँलाई चाहिँ नि हटाउने प्रयास गरिन्छ भने उहाँले विचार गर्नु भएन तर मैले भनेको नेपालमा राम्रो नेतृत्व त्यो जसले के सोध्छ भने रात रह्यो अग्राह पलाउँछ हामी कहाँ त्यसैले उहाँले आउने बित्तिकै त्यो प्रोटोकल बनाउनु तपाईँको धेरै राम्रो अफिसरहरू हुनुहुन्छ मलाई थाहा छ मन्त्रालयहरूमा त्यो 3 घन्टामा हुन्छ
तपाईँको त्यो पोलिटिकल विलले सपोर्ट गर्ने भन्नुहुन्छ भने 3 घन्टामा हाम्रो चाहिँ सचिव सहसचिवहरूले त्यो काम गर्न सक्नुहुन्छ। त्यो त फेरि निगोसिएसन गर्ने कुरा यही मौकामा यही चिन र भारत बिचको सीमा विवादको मौका छोपेर हामीले हुन त अहिले बेजिङका केही विज्ञले भनिरहेका छन् नेपालमा आर्थिक सहायता र लगानीको सन्दर्भ नेपाल अब बेजिङले अलि एग्रेसिभ रूपमा प्रस्तुत गर्छ भनिरहेका अवस्था छ। प्राइभेट सेक्टरका जो विज्ञहरूको त्यो सञ्चार माध्यमहरू चाइनिज सञ्चार माध्यमहरूको त्यो आशय देख्न सकिन्छ। यही मौकामा हामीले भारत यही विवादको एउटा मध्यस्थकारी भूमिका र एउटा सहजकर्ताको रूपमा काम गरेर हामीले केही बेनिफिट हात पार्न सक्छौँ। त्यो अहिले हामीले कालापानी लिपुलेखका सन्दर्भ उठायौँ, सिक्किमका सन्दर्भ उठायौँ, अब लगानीको हिसाबमा पनि हामीले केही यही बिचमा केही बेनिफिट हात पारिहाल्न सक्छौँ, त्यस्तो कुनै सम्भावना तपाईँ देख्नुहुन्छ? होइन, म तपाईँलाई के भन्छु भने त्यो प्रयास हामीले द्विपक्षीय तहबाटै सुरु गर्नुपर्छ। हेर्नुहोस् है, जस्तो म तपाईँलाई अर्को एउटा के भन्छु भनेदेखि यो बेल्ट एन्ड रोड इनिसिएटिभमा यो उनीहरूको त्यो भारत आएन भन्ने कुराहरू गर्दाखेरि चिनमा पनि दुई किसिमको विचार थियो, थिङ्क ट्याङ्कका मान्छेहरूमा पनि एउटा विचार के छ भन्नुहुन्छ भनेदेखि होइन भारत नआइकन त त्यति हुँदैन भन्ने छ है, अर्को विचार खेल कहिलेसम्म कुर्ने भन्ने छ, यो त समय हेर्नुहोस्। र चिनको यो जुन तपाईँको यो अत्यन्त दूरदर्शी र 21st सेन्चुरीको सबभन्दा ठुलो आयोजना पनि भनिन्छ, त्यसको उसको आफ्नो दार्शनिक पृष्ठभूमि छ। हेर्नुहोस्, पहिलो दार्शनिक पृष्ठभूमि के हो भने के अरे टु के अरे डबल सेन्चुरी अब्जेक्टिभ भन्छ उनीहरूको, एउटा 100 वर्ष चिनको कम्युनिस्ट पार्टी बनेको 2021 हुन्छ है, त्यो एउटा गोल लक्ष्य। अर्को चाहिँ नि पिपुल्स रिपब्लिक अफ चाइना जनवरी गणतन्त्र चिन भएको 2049 100 वर्ष पुग्छ, त्यसलाई तपाईँको लिएर छिमेकीहरू पनि अशान्त भए, दरिद्र भए, रोगी भए भने चिनको हित त छैन, चिनको पनि छैन। हेर, जिम्मेवार मान्छेले त्यसरी हेर्छ, पहिले उसले आफूलाई गर्यो तर अब सेयर गर्नु पर्यो, बाँड्नु पर्यो। उसलाई मन नपराउने मानिस, उसलाई मन नपराउने समूहले यहाँ मार्फत खेल्न पनि सक्छन्। एक्ज्याक्टली, किनकि हामीसँग अस्थिरता गरिबी भयो भने अनेक बहाना अहिले भनिन्छ कि भनिन्छ यी भारत र पूर्व पश्चिमहरूको चलखेल बढी छ, अमेरिकनहरूको अलि कम छ पछिल्लो समय, पूर्व पश्चिमहरूको अलि एग्रेसिभ यहाँ गतिविधि देखिएको छ। फेरि एउटा सान्दर्भिक कुरा ल्याउनु नि, चिनको चाहिँ नि एउटा राम्रा प्राध्यापक अनुसन्धानकर्ताहरूले चाहिँ जहिले पनि लेख्दाखेरि अहिलेसम्म अहिले त त्यति अब छैन, के लेख्थ्यो भने भारतले स्वतन्त्र परराष्ट्र नीति ल्याएछ भन्थे। त्यसको उनीहरूको आधार बल के थियो भने परेको बेलामा भारतले अमेरिका पक्ष पनि लाग्दैन, त्यसरी चाहिँ उसले असंलग्न नीतिलाई कुनै न कुनै किसिमले उसले कायम गरेका छ, त्यसले गर्दा भारतसँग मिसेर जानु ठिक छ भन्ने आधारमा उनीहरूले काम गरेका छ। तर चिन त्यो त उस बेलामा बिपी र माओको भेटमै माओले भनेका थिए बिपीलाई, यदि तिमीहरू हामीसँग सम्बन्ध अझ धेरै मजबुत बनाउन चाहन्छौ भने दिल्लीलाई चाहिँ तिमीहरूले बिर्सन मिल्दैन किनकि तिमीहरूको धेरै सम्बन्ध उता पनि छ। त्यसमा एउटा कुरा तपाईँलाई भन्छु है, फेरि यो कुरा धेरैचोटि चिनेहरूसँग हामीले छलफल गरेका छौँ सिनियर मित्रहरूसँग, तर चिनियाहरू चाहिँ असाध्य फेरि नम्र भएर कुरा गर्ने र कहिले पनि चिनियाहरूले तिमी भारतसँग लड त भन्दैन नि, भन्दैन है, राम्रो राख त त्यसको मतलब सहनु पर भने होइन, त्यो त सम्बन्ध राम्रो राख, हामीसँग पनि राम्रो राख, तिमीले आफ्नो सम्बन्धलाई अप्टिमाइज गर न नेपालको बेनिफिटमा भने होइन त्यो, होइन। अब हाम्रो यहाँ चाहिँ के हुन्छ भने हाम्रा प्रधानमन्त्री तहका मान्छेले के भन्नुहुन्छ नि, ल चिनले पनि हामीलाई यस्तो भनेको छ, त्यो भन्ने जस्तो केटाकेटी न्युरी नै होइन, समान हात पसारेर समान हात मिलाउने सम्बन्ध राख भनेको, तर अर्थ यहाँ अनेक भयो, यहाँ चाहिँ के अरे त्यसले लिटरेरी मिनिङ लिएर चाहिँ नि उनीहरू त बडो नम्र किसिमपूर्वक कुरा गर्छन् कि, अत्यन्त नम्र पनि हुन्छन् चिनीहरू, अलिक चिसो पनि हुन्छ भन्छन् भन्न चाहिँ, त्यो चाहिँ तपाईँ तपाईँसँग नखोलुन्जेलसम्म सम्बन्ध भएपछि फेरि अत्यन्तै घनिष्ठ पनि हुन्छ, उनीहरूले कुरा लुकाउँदैन। यो अन्तिममा शुभ, यो जुन दोकलामको विषय प्रसङ्ग जोडिए पछाडि भारतको चासो अलिक बढी दिल्लीको चासो चाहिँ यो आणविक शक्ति आपूर्ति समूहको सदस्य र जैस ए
अहमद लगायत आतंकवादी समूहको सम्बन्धको सन्दर्भमा उनीहरूले चाइनाको धारणा माग्दैछन् होइन, होइन चाइनाले सहयोग गरोस् हामीलाई पनि प्रवेश गराओस् भन्ने उनीहरूको भनाइ छ। तर त्यसमा झन् चिनियाहरूको चाहिँ सोचाइ के छ भन्नुहुन्छ भनेदेखि त्यो हामीले तिमीलाई सहयोग गर्ने या असहयोग गर्ने भन्ने कुरै होइन, यो हामीले तिम्रो सदस्यता त्यसमा आउने भनेको त्यो समूहको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा तिमी क्वालिफाई भएर आउने हो र त्यो प्रक्रियामा क्वालिफाई हुँदा जो हुन्छ त्यो आउँछ, पाकिस्तान पनि पर्न सक्छ भन्ने उनीहरूको भनाइ। भारतको चाहिँ भनाइ के छ, त्यो हामीलाई उसले बाधा पाऱ्यो भने जस्तो मिडियामा आउँछ नि त्यही हो, जो कि भारतको पनि अलिक बुझ्ने मान्छेले त्यो भन्दैन हेर्नुहोस्। र जस्तो अस्ति चाहिँ तपाईँले अहिले बडा कुरा के अरे जयशङ्कर जुन तपाईँ डायलगमा गएको थिएँ त्यो चाहिँ मेरो विचारमा फेब्रुअरीको बिचमा त्यो लास्ट विकतिर थियो यो वर्षको, त्यहाँ डायलगमा गएको बेलामा पनि चिनियाहरूले त्यही कुरा भने र जयशङ्करले आफ्नो नोटमा त्यही लेखे यो प्रोसिजियरको कुरा हो भने भनेपछि त्यो कहिले कहिले के हुन्छ भने तपाईँ एउटा तरिका चाहिँ के छ भने तपाईँले जे भन्नुहुन्छ जोइन्ट कम्युनिकेमा त्यो चिन र भारतले सुरु गरे पनि थिए, तपाईँले आफ्नो कुरा राख्ने मैले आफ्नो कुरा सहमति नहुनसक्छ, उहाँले यसो भन्नु हामीले यसो भन्यो भने जस्तै है। यो अहिले तपाईँको हाम्रो धेरैजसो यहाँको चाहिँ नि ऊ म तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु अन्ततिर पुग्यौँ होला, यदुनाथ खनाल हेर्नुहोस्, यदुनाथ खनाल नेपालको परराष्ट्र नीतिमा मैले चाहिँ तपाईँको कसैको एउटा योगदान छ भने मैले देखाएको छ नि उहाँको ट्रिमेन्डस योगदान छ। त्यो कसरी भन्नुहुन्छ जस्तो उहाँले के भन्नुहुन्छ भन्ने चाहिँ एउटा कुरा, नेपालमा कति नेपाली या राजनीतिज्ञ चिनसँग धेरै राम्रो सम्बन्ध हुन्छ भन्न सक्छन् ती भन्ने होला, त्यस्तै कतिले भारतसँग भन्ने होला, कतिले अमेरिकासँग भन्ने, त्यसले नेपाललाई केही अप्ठ्यारो पार्दैन। अप्ठ्यारो कहाँ पर्छ भने जब चिनको नीति लिएर म भारतलाई गाली गर्न थाल्छु, जब भारतको नीति लिएर म चिनलाई गाली गर्न थाल्छु, जब अमेरिकाको नीति लिएर म उत्तर कोरियालाई गाली थाल्छु, त्यहाँ समस्या द्वैत चरित्र होइन भन्न खोजेको, नीति त हाम्रो हुनु पऱ्यो नेपालको, नेपालबाट तपाईँको यो माउन्टेन टिभीले हेर्ने दृष्टिकोण त नेपालबाटै आउनु पर्यो, हाम्रो कुटनीति एउटै नीति हुनु पर्यो या पार्टीको व्यक्तिको नीति हुनु भएन भन्ने तपाईँको सवाल हो। विशेष गरी अहिले पछिल्लो समय यो मैले हेर्दै थिएँ यहाँ यो एनपिटीको सदस्य नभएको कारण भारत एनएसजीको जुन सदस्यता लिन अलिक गाह्रो भइरहेको थियो, यही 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 जुन यो यसमा चिनको अलि असहमतदारी अथवा चिनको समर्थन छैन त्यस कारण भारत अलिक चिन्तित छ भनेपछि अब लास्टमा छु यो अहिलेको दोक्लाम समस्याले चिन र भारत बिच युद्ध हुने तपाईँ सम्भावना देख्नुहुन्छ? अब हेर्नुहोस् तपाईँको कस्तो हुन्छ भने यो राष्ट्रिय हितले तपाईँको जुन सोचाइ हुन्छ हरेक मुलुकको त्यो सोचाइले युद्ध भन्ने कुनै परको विषय होइन। अहिलेको यो अहिलेको जुन यसले युद्धसम्म हतियार उठाउन उठाउनु पर्ने दुवै देशलाई बाध्यता गराउँछ कि गराउँछ म तपाईँलाई भन्दैछु। अहिले धेरैजसो उल्लेख गरिने कुरा के छ भने चिन र भारतको 71 अरबको चाहिने व्यापार छ होइन, 100 अरब पुग्नुपर्ने उद्देश्य राखेका छन्, पहिले 2005 5 अरब पनि थिएन, त्यत्रो कुरालाई चाहिने कुनै अझ चिनले किन के अरे व्यापारको ब्यालेन्स त चिन त मोदी सरकार आएपछि सबभन्दा बढी आग्रह अथवा सम्बन्ध चाइनासँग नै लगानीको हिसाबमा अथवा ठुलो बजार त डेटा अनुसार त झन्डै 500 चिनिया कम्पनीले त्यहाँ लगानी गरिरहेको छ इन्डियामा सबभन्दा ठुलो चिनको बजारै भारत छ अब होइन, त्यसले गर्दाखेरि तपाईँ के छ भन्नुहुन्छ भने तर राष्ट्रिय हितको विषय आएपछि अब त्यो त्यसलाई तपाईँले चिनको व्यापार टोटालिटी टोटल व्यापारको उसमा हेर्नुभयो भने भारतसँगको चिनको व्यापार 3% पनि थोरै छ। हस् त हेर्नुहोस् है अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफल गरौँ, यो विषय बहस गर्दाखेरि 2-4 घन्टा पनि लाग्न सक्छ, त्यस कारण अत्यन्तै छोटो समयमा धेरै विषय प्रसङ्ग समेट्ने प्रयास गऱ्यौँ। आजको विषय प्रसङ्गमा छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। सुनिलजी धन्यवाद तपाईँले बोलाउनु भयो, माउन्टेन टिभीको चाहिँ नि प्रगति निरन्तर रहोस् र मेरो विचारमा तपाईँहरूले जति स्वतन्त्र विचारहरूलाई तपाईँको अघि बढ्न दिनुहुन्छ मेरो विचारमा हाम्रो क्षमता सामर्थ्य सञ्चारको पनि त्यसरी नै बढ्दै जाला भन्ने मैले आशा गरेँ। आज हामीले विशेष गरी चिनिया उप प्रधानमन्त्रीको नेपाल भिजिट र त्योसँग सम्बन्ध र केही सहयोगको
घोषणा र त्यो सँगसँगै चीन भारत बीचको अहिलेको पछिल्लो टकरावलाई दिएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो पराष्ट्रका जानकार, चीन अध्ययन केन्द्रका सचिव, त्यो सँगसँगै प्राध्यापक डाक्टर उपेन्द्र गौतमसँग आज हामीले छलफल गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।